कस्तो हेक्टिक हुन्छ ब्याक स्टेज. ओ माई गॉड, फेरि गयो लुगा फेरि स्टेजमा गयो बोल्यो आयो ओइ कोहीसँग हेयर स्प्रे छ ओइ मेरो यो जिपर मिलाइदेऊ न ओइ यो गर्दैन कस्तो हेक्टिक हुन्छ. फर्स्ट टाइम सेलिब्रिटीहरूकोबाट कुन कमेन्ट आयो याद छ? मैले सोचेको थिएँ मलाई पनि नोराबाट पनि मलाई चाहिएको छ होइन कमेन्ट स्टोरीमा सेयर जे भए पनि मलाई नोराले चाहिँ चिनिदियोस् भन्ने थियो क्या. अनि मैले चाहिँ उसको भिडियोमा डान्स गरेर पोस्ट गरेको थिएँ अनि त्यसपछि थाहा थिएन मलाई अनि मलाई थाहा लाइक एउटा फ्यान पेजले चाहिँ नोराको फ्यान पेजले मेरो भिडियो अपलोड गरेर रहेछ अनि नोराले चाहिँ त्यसलाई सेयर ब्याक गरेर रहेछ स्टोरीमा. कस्तो भएको थियो फर्स्ट फोटोसुट एक्सपिरियन्स तिम्रो सुनौ? क्यामेरा भन्ने बित्तिकै कस्तो रिस उठेर आउँछ बिकज होइन क्यामेरा देख्ने बित्तिकै कस्तो लाइक अनकम्फर्टेबल हुन्छ क्या एउटा उयोमा. मलाई मोडलिङ भन्ने बित्तिकै मलाई रनवेजमा चाहिँ इन्ट्रेस्ट छ, मलाई फोटोसुटमा त्यति इन्ट्रेस्ट छैन क्या. सो मेरो झन् फर्स्ट डे फर्स्ट हाम्रो फोटोसुट अफिसियल टी सर्टमा भएको थियो है. त्यो दिन त मैले सर म्यामको गाली खाँदा खाँदा म रुँदै घर गएको होला. फर्स्ट भिडियो नै ब्लुम गऱ्यो क्या इन्टरनेटलाई. अनि त्यसमा चाहिँ आई डिड नट सो केस मेरो डान्स. मैले चाहिँ एउटा ट्रान्जेक्सन भिडियो बनाएको थिएँ, इन द एज अफ गेटिङ लभ्ड वेन यु गेट हेट इट्स हुन्छ नि बियर नै गर्न सक्दैन नि त. फिनालेमा मलाई कति धेरैले लाइक सपोर्ट गर्नुभएको थियो, मैले कमेन्ट्सहरू पनि हेरेको थिएँ अडिसनदेखि नै धेरैले लाइक सपोर्ट गर्नुभएको थियो कि द गर्ल इन द वाइट. मैले यही लगाएको थिएँ एक्चुली अडिसनमा, यहीबाट सुरु भएको हो कि मेरो. मैले इन्स्टाग्राममा नि कमेन्ट पढाएको थिएँ, मैले फर्स्ट टाइम पब्लिकबाट सपोर्ट पाएको थिएँ कि त्यति बेला. यसमा आयो भने चाहिँ विनरले इन्टरनेसनल प्लेटफर्ममा चाहिँ आफूलाई रिप्रेजेन्ट गर्न सक्छ अनि कति धेरै ठाउँमा अपर्च्युनिटिजहरू धेरै हुन्छ जस्तै हामीले पाइरहेको छौँ.